नमस्कार, म सीताराम कटेल धुर्मुस। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको विषयमा केही अपिल गर्नका लागि यहाँहरू समक्ष उपस्थित भएको छु। विशेष गरी हामी जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा अहोरात्र खटिरहेका छौँ। म विशेष अपिल गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँ दृश्यमा तपाईँले देखिरहनु भएका टिप्परहरू हामी भाडामा प्रयोग गरिरहेका छौँ। यस्तै टिप्पर, जेसिपी, स्काभेटर, बुलडोजर, क्रेन, रोलर, ट्र्याक्टर, यी सबै सामग्रीहरू हामीले भाडामा चलाइरहनु परेको अवस्था छ। र म विशेष अनुरोध गर्न आएको छु कि हाम्रो उद्देश्य राष्ट्र निर्माण गर्ने हो, सबैको सङ्कल्प देश बनाउने हो, र जनस्तरबाट बन्न लागेको यत्रो ठुलो विशाल महाअभियानमा आफूसँग जे छ त्यही सहयोग गरेको खण्डमा, यो अभियानको अभियन्ता बनेको खण्डमा यो अभियान सम्भव छ। मात्र राष्ट्रका लागि हो, यहाँ कुनै व्यक्तिगत स्वार्थ जोडेर यो अभियान सञ्चालन भइरहेको छैन, र म कुनै व्यक्तिगत स्वार्थ राखेर अगाडि बढेको अभियान त होइन, राष्ट्रका लागि र नेपाल आमालाई खुसी बनाउनका लागि अगाडि बढेको। र विशेष गरी हामीसँग विभिन्न कम्पनीहरू छन्, कम्पनी अन्तर्गतका विभिन्न निर्माणका सामग्रीहरू छन्, ढुवानीका साधनहरू छन्, हामीसँग छुट्टै सामाजिक उत्तरदायित्व छ, हामीले सिएसआर अन्तर्गतको रकम विभिन्न ठाउँमा खर्च गरिरहेका छौँ, हाम्रो छुट्टै एक प्रकारको दायित्व छ। त्यही दायित्व अन्तर्गतको, सामाजिक उत्तरदायित्व अन्तर्गतको चाहिँ रकम र तपाईँहरूले छुट्टाइएका विभिन्न सामग्रीहरू चाहिँ यो अभियानमा चाहिँ सहयोग गरिदिनुहोस्, अभियानको अभियन्ता बनिदिनुहोस् भन्नका लागि मैले यो आग्रह गरिरहेको छु। हामीलाई नगद मात्र सहयोग होइन, यस प्रकारका साधनहरू दिनुभयो र यो परियोजना अवधिभरका लागि मात्रै हामीलाई सहयोग गर्नुहोस् हामीले भनिरहेका छौँ, हामीलाई नै हस्तान्तरण गर्नुहोस्, त्यत्तिकै सहयोग गर्नुहोस् भनेका छैनौँ। तपाईँको पनि एउटा चाहिँ राष्ट्रका लागि गरिएको योगदान हुनेछ, त्यही अन्तर्गत चाहिँ तपाईँले यो परियोजना अवधिभरका लागि ट्र्याक्टर हुनेले ट्र्याक्टर सहयोग गर्नुहोस्, टिप्पर छ टिप्पर सहयोग गर्नुहोस्, बुलडोजर छ बुलडोजर सहयोग गर्नुहोस्, जेसिपी छ जेसिपी सहयोग गर्नुहोस्, स्काभेटर छ स्काभेटर सहयोग गर्नुहोस्, रोलर छ रोलर सहयोग गर्नुहोस्, तपाईँसँग जे छ त्यही सहयोग गर्नुहोस्, र यो निर्माण सम्पन्न पश्चात त्यो जस्ताको तस्तै हामी तपाईँहरूलाई फिर्ता गर्नेछौँ। र हामी विभिन्न प्रचार प्रसारका सामग्रीहरू तयार गरेका छौँ, ब्रान्डिङ गरेका छौँ, सबैको उद्देश्य देशै बनाउने हो। एउटा देश बनाउने खाका अन्तर्गतको एउटा विशाल चाहिँ अन्तर्राष्ट्रिय संरचना यहाँ बनिरहँदाखेरि तपाईँले प्रचारमा ल्याइएका ती नाराहरूलाई यहाँ जोडौँ न, तपाईँलाई कति आत्मसन्तुष्टि दिनेछ, तपाईँका भावी पुस्ताले तपाईँलाई स्याबासी दिनेछन् कि हाम्रा बा आमा विभिन्न कम्पनी विभिन्न संस्थामा कार्यरत हुनुहुन्थ्यो र एउटा विशाल जनस्तरबाट बन्न लागेको चाहिँ रङ्गशालालाई सहयोग गर्नुभयो भनेर। हामीसँग सिमेन्ट छ, हामीसँग डन्डी छ, हामीसँग के छैन, सम्भावना नै सम्भावना भएको देश, स्रोत र साधनले भरिपूर्ण देश, हामी कहाँमा भएका ती स्रोत र साधनहरूलाई भरपूर यसमा चाहिँ सहयोग गरौँ, सबैले अपनत्व ग्रहण गरौँ, यो रङ्गशाला मेरो हो भनेर अठोट गरौँ, सङ्कल्प गरौँ। यो बन्न कति बेर लाग्छ, म विशेष अनुरोध गर्नका लागि अपिल गर्नलाई आएको छु। म विवश छु, हामीले राम्रो गऱ्यौँ के गऱ्यौँ थाहा छैन, देशका लागि गरेको हामीले, त्यसैले यो देशका लागि गरिएको चिजमा भाडामा हामीले यसरी सामानहरू प्रयोग गर्नु परेको छ। तपाईँसँग टिप्पर छ, परियोजना अवधिभरका लागि सहयोग गर्नुहोस्। तपाईँसँग सिमेन्ट छ, तपाईँकै नाम रहन्छ यति बोरा सिमेन्ट चाहिँ फलानु कम्पनीबाट चाहिँ हामीलाई सहयोग स्वरूप प्राप्त भयो भनेर। तपाईँसँग डन्डी छ, तपाईँले सङ्कल्प गर्नुभएको छ राष्ट्र बदल्ने भनेर चाहिँ स्लोगनहरू चाहिँ सार्वजनिक गर्नुभएको छ, ब्रान्डिङ गर्नुभएको छ, तपाईँ यहाँ ठाउँ ठाउँमा आएर ब्रान्डिङ गर्नुहोस्, हामी स्पेस यहाँलाई उपलब्ध गराउन चाहन्छौँ र संसारले तपाईँहरूलाई स्याबासी दिनेछ। नेपाल आमा खुसी बनाउने अभियान हो यो, यो कुनै व्यक्तिगत स्वार्थका लागि गर्न लागिएको चिज होइन, त्यसैले तपाईँसँग जे छ त्यही सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र हामी एउटा युद्धस्तरले काम गर्नुपर्छ भन्ने एउटा सङ्कल्प र अठोटका साथ अगाडि बढेका मात्र अभियान त हौँ, र यो अभियान जनस्तरबाट बढ्न लायक अभियान हो, योभित्र कुनै पनि स्वार्थ छैन, यो दल ऊ दल यो धर्म यो जात नभनिकन मात्र हामी नेपाली हौँ, र नेपालको शिर विश्वभरि उच्च बनाउनका लागि, नेपालको प्रतिष्ठा उच्च बनाउनका लागि, र लाखौँ मान्छेले कन्ट्रिब्युसन गरेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला विश्वभरि भोलि चर्चा परिचर्चा भनी भइरहँदाखेरि हाम्रै शिर उच्च हुने हो, त्यसैले जे छ त्यही सहयोग गरिदिनका लागि म यहाँलाई अपिल गर्नका लागि, अनुरोध गर्नका लागि, र आजबाट यो अभियानको अभियन्ता बनिदिनका लागि यहाँहरूलाई अपिल गर्नलाई उपस्थित भएको छु, र सबैले सहयोग गरिदिनु हुनेछ भन्ने कुरामा आशावादी छु।